श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। ओम गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरम् गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरुरमूर्ति पूजामूलं गुरुपद मंत्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरु कृपा। भगवान का मंगलमय रस अमृत आस्वादन गर्दै भगवान का चरणारविन्दमा चित्तवृत्ति लगाइरहनु भएका निधिध्यासनमा राज गर्नुभएका सम्पूर्ण भक्तवृन्दहरूमा भगवानको मंगलमय कथा र समृद्ध सुधामा श्रवण गर्नका हेतु स्वागत छ। जय श्री राधे। शान्तं शाश्वत प्रमेहमनघं निर्वाण शान्ति प्रदं ब्रह्मं शम्भु फणीन्द्र सेव्य मनीषं वेदांत वेद्यं विभुम् रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनोष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिम्। बर्हापीडाभिरामं मृगमदतिलकं कुण्डलं क्रान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखं स्वाधरेण स्तवेणुम् श्यामं शान्तं त्रिभंगं रविकरवसनं भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृतं ब्रह्मगोपालवेशम्। भगवान श्री द्वारिकानाथ प्रभु कृष्णले सत्यभामालाई भन्नुभयो, हे शुभ्रु, साक्षात कल्पवृक्ष मेरै स्वरूप हो। यो कल्पवृक्षमा मेरो निवास छ। यसैले मेरो रूप जानेर कल्पवृक्ष पिप्पललाई पूजा गर्दछ। सर्वदा प्रकारद्वारा भगवानको स्तुति हुन्छ। यसैले अग्नि ब्राह्मणको रूप धारण गरेर गौरी शंकर प्रभुको अन्तरङ्ग लीला देख्नका लागि जब जानु हो,
उहाँलाई पार्वती महारानीलाई आफ्नो आनन्दत्वमा रमण गरिरहेको अवस्थामा व्यवधान भएको छ। असाध्यै आमा जगदम्बा क्रोधी हुनुभयो र उहाँले रूप धारण गरेर, हे अग्नि देवता, ब्राह्मणको रूप धारण गरेर यो लीला हेर्न आउनुभयो। वास्तवमा अणुदपि अहियान महादपि महियान त्यो परमात्मालाई सृष्टिको सारा गति सञ्चालन गर्नका लागि भगवानले यो व्यवस्थाहरू गरिबक्सेको छ। यो कुनै पनि नौलो चिज छैन। त्यसो हुनाले यो तपाईले बीचमा व्यवधान गराउनु भयो, तपाईलाई श्राप दिन्छु। सारा देवताहरूलाई उहाँले श्राप दिनुभएको छ। स्त्रीको आकांक्षा, मनोआकांक्षा, अन्तरङ्ग लीलाको समयमा व्यवधान गर्ने तपाईहरू देवता भएर राक्षसहरू काम नलाग्ने भए त कोही बात छैन, ठिकै छ, बुझेनछन् भन्नु पर्यो। बोधज्ञ भएका जनहरूले पनि देवताहरूले आज यस्तो हरकत गर्ने उहाँले श्राप दिनुभएको छ। त्यस समयमा म पिप्पलको वृक्ष भए। भगवानको विष्णु पिप्पलको वृक्ष हुनुभयो। भगवान महादेव बरको रुख हुनुभयो र सारा देवहरू जड हौ तिमीहरू भनेर श्राप दिनुभएको थियो। यसैले रुख भए। रुख भएर तपस्या गर, जसलाई शरीर पाएर यसको आनन्दत्वको विषयमा ज्ञान हुँदैन भने ती जनहरूले तपस्या गर्नुपर्छ। ज्ञान प्राप्त गर्नका लागि तपस्या गर्नुपर्छ भन्ने आज्ञा भएको थियो। त्यसैले ती वृक्षहरू सबै देवताहरू वृक्ष रूप भएर जगदम्बा आमाको तपस्या गर्न लागे। आशक्तिको उपासना गर्न लागे र सर्वदा प्रकारद्वारा शमीका वृक्षमा साक्षात भगवान गणपति देव हुनुहुन्छ। पलासको वृक्षमा ब्रह्माजी राज गर्नुहुन्छ। ब्रह्माजी वृक्ष हुनुभएको छ, यसैले ब्रह्म दर्शन हुन्छ। कमलको वृक्ष भगवान नारायण परमात्माको स्वरूपमा दर्शन हुने गर्दछ। यसैले भगवान मङ्गल्यमय आनन्दमय स्वरूपद्वारा सुशोभित हुनु। त्यसैले भगवती सर्वदा प्रकारद्वारा पार्वती महारानीको श्राप आज पनि आशीर्वचन रूपमा सबैलाई प्राप्त भइरहेको छ। बर पिपल गौरी शङ्कर भगवान लक्ष्मी नारायण स्वरूपको परमात्मा भनेर पूजा गरिन्छ। अथवा हर र हरि शक्ति स्वरूपिणी भवानी लक्ष्मीका साथमा राखेर बरपिपलको पूजा हुन्छ। यसैले चौतारीहरू बनाएर हाम्रा पितृहरूलाई शान्ति मिलोस्, हाम्रा जनहरूलाई हाम्रा पितृहरूले मोक्षको गतिमा जाँदा यो छाया हामीले जुन टक्राएका छौँ यो छायामा बसेर आनन्द त लिनुहोस्। हे भगवान नारायण, हे भगवान आशुतोष त्रिपुरारी प्रभु, हजुरहरूको स्वरूपलाई हामीले हाम्रा पितृहरूको कल्याणका लागि सन्निहितो हरि हजुरको गतिमा प्राप्त हुन्, दुःख दलन र अप्ठ्यारा पन्थहरूमा प्राप्त नहुन् भन्ने भावनाले यो चौतारी बनाएका छौँ। यो चौतारीमा राम्रा राम्रा वृक्ष हर र हरिलाई हामीले स्थापना गराएका छौँ र समय प्राप्त भएपछि यी परमात्माको धुमधामसँगले विवाह पनि उत्सव गराउने चलन छ।
त्यसैले बारम्बार प्रकारद्वारा हामी वर पिपलको पूजा गर्नुपर्दछ। भगवान शिव र भगवान विष्णुको स्वरूपमा कल्पवृक्ष रूप वर पिपलको पूजा हुन्छ। सत्यभामालाई बडो खुसी लाग्यो र भगवानले दिव्यमय प्रकारद्वारा लक्ष्मी महारानीका आज्ञा अनुसार अलक्ष्मीलाई यही पिपलको वृक्षका मुनि बसेर सर्वदाका लागि आफ्नो समय व्यतीत गर्नका लागि भगवानले आज्ञा भएको छ। यो पिपलको वृक्ष साक्षात हे अलक्ष्मी सर्वदा प्रकारद्वारा यो मङ्गलमय छ। मेरै स्वरूपबाट यी जन्मिएकी, मेरै स्वरूप साक्षात भएको हुनाले यसलाई ऊर्ध्वमूल मद शाखा अस्वस्थम प्राहुरव्ययम छन्दांशिष्य पर्णानि स्तम्भेद सवेद वेद भनेर कल्पवृक्षको वेदान्त भाष्य सूत्रहरूमा अथवा अक्षर ब्रह्म योग गीतामा बताइएको छ। यो धर्मको वृक्ष हो, किनभने सर्वदा भगवानको भजन गर्ने जनहरूले प्रणवद्वारा यो तालुमा भगवानको मङ्गल्यमय स्वरूपलाई स्थित गराएर बाहिरका काम्य विकारहरूलाई रहित भएर एकाकार प्रकारले यो नाकका टुप्पालाई यी दुईटा आँखाले यो मेरो शिखरलाई हेरेर या भगवान गौरी शङ्कर प्रभु लक्ष्मी नारायण प्रभु आफूलाई मन परेका इष्टदेवलाई राखेर ध्यान गर्नुपर्दछ। जो ध्यानद्वारा कुटस्थ ब्रह्मज्ञानीहरूले त्यो परमात्मा परब्रह्म विभुलाई प्राप्त गर्दछन्। जीवनसम्म ती योगीहरूले तपस्या गर्दछन्, योगको माध्यमद्वारा ब्रह्म साक्षात्कार गर्दछन्। सर्वदा प्रकारद्वारा धर्मको वृक्ष नै हे सुब्रु माथितिर हुन्छ, कर्मको वृक्ष तल झर्दै आएको हुन्छ। त्यसो हुनाले धर्म सर्वदा कहिले नाश हुँदैन। धर्ममा अडिग भएर गरिएका कार्यहरू सर्वदा परमात्मामय हुन्छन्, सर्वदा मङ्गलमय हुन्छन्। हामी प्राणी मात्रको कल्याण गर्दछ। यसैले धर्मको धारण गर्नुपर्दछ। धर्म भन्ने विषय कोही व्यक्तिको हुन सक्दैन। धर्म भनेको सर्वस्वतन्त्र विषय हो, ब्रह्मचिन्तनको परमात्माको चिन्तनको विषय हो, जसद्वारा जीवहरू जन्म मृत्युका बबाटवीबाट आनन्द रूप घनीभूत तत्व परमात्मामा मिल्दछ। अलक्ष्मीलाई भगवानले आज्ञा भयो, हे लक्ष्मी तिम्रा खुसीका लागि, तिम्री दिदीलाई बस्नका लागि अलक्ष्मीलाई मैले आजदेखि मेरो यो अंशबाट मेरै स्वरूप भएको कल्पवृक्ष पिपलको वृक्षको फेदमा बस्नका लागि आसन दिए। सर्वदा प्रकारद्वारा अनेक धूप दीप आरती नैवेद्यहरू चढाएर 6 दिनसम्म यहाँ पूजा गरून्, किनभने यहाँ शनिदेव आएर बस्नु भएको हुन्छ। शनिदेव आउनु भएको हुन्छ, जसलाई ग्रह दशाहरू लागेका छन् उनीहरूले आएर पिपलमा पूजा गर्नुपर्छ, जल चढाउनु पर्दछ। यहाँ अलक्ष्मीको पूजा हुन्छ। भगवानले आज्ञा भयो, अलक्ष्मी भनेको नराम्री होइन, जसले मेरी दिदीलाई यहाँ आएर पूजा गर्दछन्, अर्चन गर्दछन्, अनेक भेटीहरू चढाउँदछन्, वस्त्रादिहरू समय अनुसार निवेदन गर्दछन् भने लक्ष्मी प्रसन्न हुनुहुनेछ र सम्पूर्ण सम्पदाहरू प्रदान गर्नुहुन्छ। भगवानले आज्ञा भयो, आजबाट सर्वदा सारा जनहरूले यो कल्पवृक्षका फेदमा तपाईको स्वरूपलाई सम्झेर अलक्ष्मी भनेर पूजा गरून्। शनिबारका दिनमा लक्ष्मी सर्वदा प्रकारद्वारा आफ्नो दिदीलाई भेट्न आउनुहुन्छ। गरुडमा भगवान नारायण सहित पाल्नुहुन्छ। त्यसो हुनाले आज
शनिबारका दिनमा शुद्ध वैष्णव जनहरूले भगवानको यजन गर्ने जनहरूले त्यो कल्प वृक्षको पूजा गर्नु, आराधना गर्नु, दुग्धहरू चढाउनु, पुष्प माल्यादिहरू निवेदन गर्नु, भगवानका प्रतिमाहरू राखेर स्तुति वन्दनहरू गर्नुपर्दछ। यसबाट कल्याण हुन्छ भनेर आज्ञा भएको छ। अति खुसी हुनुभएकी सत्यभामाले द्वारिकानाथ प्रभुलाई आज्ञा हुन्छ, भगवान साह्रै मङ्गल्यमय भयो, साह्रै माङ्गल्यमय शोभा हजुरले व्यक्त गरिबक्स्यो। यो श्रवण गरेर मलाई सारा प्रकारका भक्ति, ज्ञान र वैराग्य प्राप्त भएको छ। थोरै कर्म गर्नाले पनि प्राणीहरू परमात्माको गतिमा पुग्दा रहेछन्। धर्मको स्वरूप धारण गर्नाले ब्रह्म विषयगत परमात्मामा नै प्राप्त हुँदा रहेछन्। दुःख त्यत्तिकै समाप्त हुँदो रहेछ। जब धर्मको बाटो हामी छोड्दछौँ त्यसै समयमा प्राणीहरूलाई ठुला ठुला विघ्न आउने गर्दछ। राहु, केतु, शनि सारा ग्रहहरूले ग्रसित भएका जीवहरू हुन्छन्, तर परमात्माको नाम उच्चारण गर्ने बित्तिकै ती ग्रहहरू पनि हटेर जान्छन्। ती ग्रहहरू पनि आफै टाढा भएर जान्छन्, किनभने सबै परमात्माको उपासना गर्ने जनहरूका अगाडि ग्रह दशा लाग्दैन। अनेक प्रकारका टुनामुनाहरू लाग्दैनन्, किनभने सबैभन्दा ठुलो वैद्य भगवान नै हुनुहुन्छ। भगवानले औषधि हामीलाई दिनुभएको छ। त्यो औषधि के हो? औषधिम जान्दवी तोयम वैद्यो नारायणो हरि। औषधि भनेको जल हो, पानी। सर्वदा प्रकारद्वारा हामीले यो शरीरलाई चाहिने पानी पिउनुपर्छ, शरीरलाई जल प्रदान गर्नुपर्दछ। भगवान नारायण प्रभुलाई पनि जलले अभिषेक हुन्छ। सबै तीर्थराजहरूको जलहरू ल्याएर भगवानलाई मन्त्रद्वारा अभिषेक गरिन्छ। अष्टगन्धादि चन्दनहरू लेपन गरेर सारा प्रकारका दुःखहरू नष्ट हुन् भनेर भगवानलाई चन्दन लेपन गराइन्छ। प्रभुको लागि हामी जति सेवाहरू गर्दछौँ ती सेवाहरू सर्वदा जन्म मृत्युका महाभवाटवीबाट बच्नका लागि, भवाटवीमा जीवहरू नपर्नका हेतु भगवानलाई यो मङ्गल्यमय चन्दन लेपन गराइन्छ। यसबाट प्रभुलाई सुख मिल्छ र जीवहरूलाई अनन्य प्रकारका आशीर्वचनहरू परमात्माले कृपा गरी बक्सिन्छ। यस्ता परमात्माको सेवा हुन्छ। भगवानका यी मङ्गल्यमय अमृतहरू आस्वादन गर्दै बडो खुसी भएर सत्यभामाले भगवानका चरण कमलमा वन्दन गर्नुभयो। भगवानका चरण कमलको स्तुति गर्न लाग्नुभयो। सर्वदा प्रकारद्वारा वंशी विभूषित कराम नवनीरधाभात पीताम्बराधरण बिम्ब फलादरोष्टात् पूर्णेन्दु सुन्दर मुखा धरबिम्ब नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सशङ्ख चक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहे क्षणं सहारवस्त्रं स्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। भगवानलाई दण्डवत प्रणाम गर्नुभयो। परमात्माका दिव्यमय छविको दर्शन विश्व रूप द्वारिकानाथ प्रभुले दर्शन गराउनु भएको छ। सुतदेव महाशयले 88,000 ऋषिहरूलाई यो अमृत श्रवण गराउनु भयो। मैले तपाईहरूलाई
कार्तिक महिनाको स्नान, दान, अन्नदानको महत्त्व, यज्ञ आहुतिहरूको महत्त्व, तीर्थको महत्त्व र भगवानका सम्पूर्ण लीला कथा अमृतहरूबाट प्राणीहरूलाई समृद्धि मिल्दछ भन्ने विषय त हजुरहरूलाई श्रवण गराए। भगवानका अमृत अथाह समुद्रको जल चाहिँ विघ्न छ। विघ्न भन्ने अर्थले कति छ, धेरै छ। त्यसैले शास्त्र अधिक छ, विघ्न छ धेरै, सार खिची सब आज्ञा होस्। अति धेरै शास्त्रहरू छन्, त्यसमा मूल वस्तुहरूलाई, गौण वस्तुहरूलाई हामीले श्रवण गर्नुपर्दछ, बुझ्नुपर्दछ। तपाईहरूले दीपदानको महत्त्व हजुरहरूले श्रवण गर्नुभयो। दीपदानद्वारा ठुला ठुला पापका ढेरीहरू डढेर जान्छन्। यसैले हामीले दीपदान गर्दछौँ। शङ्करं शङ्करोचार्य केशवं बादरायणं सूत्रवस्य कृतौ वन्दे भगवन्तु पुनः पुनः। दीपको आराधना हुन्छ। मङ्गलकारी भगवान विघ्नराज कुठाराय नमः भनेर ढुण्डिराज गणेशको पूजा हुन्छ। सारा जीवहरूको कार्यहरूलाई मङ्गल गर्नेवाला मङ्गल मूर्ति गणेशको हामीले पूजा गर्नुपर्छ। किनभने त्यो गणेश साक्षात् भगवान शिव नै हुनुहुन्छ, शिव स्वरूप हुनुहुन्छ। यसैले सर्वदा प्रकारद्वारा हे शौनक आदि महामुनि हो, शुभ कर्मको थालनी र शुभ कर्मको समाप्तको समयमा पनि भगवान गणपति देवको आराधना गर्नुपर्दछ। मङ्गल मूर्तये नमः भनेर स्तुति गर्नुपर्दछ। व्यासदेव महामुनिले शास्त्रको आधोपान्त सुरु र अन्तिमको समयमा गणपति देवकै वन्दन गर्नुहुन्छ। जति पनि शास्त्रहरू छन् भगवान गणपति देवद्वारा मजुरको प्वाखले लेख्नु भएको छ, दर्शनीय छ। श्री गणेशाय नमः भनेर शास्त्रको प्रारम्भ हुन्छ। हे ऋषिश्वर हो, तपाईहरूले दान पुण्य यज्ञ होम होमादि महापुण्य जो श्रवण गर्नुभयो, यो जसले श्रवण गर्दछ प्रभुका महात्म्य लीला अमृत आस्वादन गर्दछ, ती जीवहरूलाई कहिले कली लाग्ला त, कहिले अन्नको अभाव होला त। वस्त्र दान गरेको छ कार्तिक महिनामा, उसको वंश परम्परामा कोही नाङ्गै भुतुङ्गै भएर हिँड्नु पर्ला त। अन्न दान गरेको छ कोही भोकै हिँड्नु पर्ला त, पर्दैन। जसले गर्दैन त्यो जन गरिब हुन्छ। दिएर एक मानो दिएर पुग्ने होइन, भोलि फेरि के खान्छ। तर एक मानो खाएर 100 माना उब्जनी गर्ने कर्म गर्नु पर्यो नि। त्यो कर्म भनेको धर्ममा रहेको हुन्छ। धर्ममा एक गेडो चामल किन नहोस्, के कस्तो सकिन्छ त्यति अन्न दान गर्नुपर्दछ। हामीले गरिरहेका बनाइरहेका भोजनहरूबाट एक मुठी, भित्री मुठी, एक मुठी चामल निकालेर छुट्याएर राख्नुपर्छ। अनि त्यो चामल भगवानका यज्ञ, वेद पाठ, पुराण, होम होमादि भइरहेका स्थानमा बटुकहरूका लागि, भोजनका लागि, तितिक्षुहरूका भोजनका लागि यो हामीले दिनुपर्छ। यो यज्ञ हो। मुष्टिदान महायज्ञ हो, सजिलो यज्ञ। अनि हामीले जस्तो प्रकारद्वारा अलिकति धन आर्जन गर्दछौँ, धन आर्जनको थोरै मात्रा के कस्तो सकिन्छ, यस्तै प्रकारले त्यो परमात्मालाई अर्पण गर्नुपर्दछ। उसलाई चाहिएको होइन, तर रोपेपछि धेरै फल्छ नि, रोप्नुपर्छ। यज्ञ भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। भगवानले आज्ञा भएको छ, यज्ञद्वारा पानी पर्छ,
पानी परेपछि धेरै प्रकारको खेतीहरू हुने गर्छ। यस्तै प्रकारद्वारा यज्ञद्वारा जीवको दुःख रूप सबै सकिँदै जान्छ। दुःखको शोभा रहँदैन, आनन्दको गति प्राप्त हुन्छ। धन सम्पत्ति ऐश्वर्य घर गृहस्थी सन्तान सबै सुखी हुँदछ। तर परमात्मालाई निवेदन भएन, प्रभुलाई हामीले स्मरण गरेनौँ, नगरिकन भकाभक वस्त्र पनि नयाँ लाउने, भोजन पनि मिठा मिठा आफै खाइदिने, यसो गर्नाले हामी चोर हुन सक्छौँ। जसको सम्पत्ति छ उसलाई देखाएर अलिकति अर्पण गरेर सम्झना गरेर त्यो आफैले लिने हो, उसलाई चाहिएको होइन। तर हामीले हाम्रो सहानुभूति प्रभुका अगाडि दर्शाउनु पर्दछ। जीव मात्रले सर्वदा साधि महाम त्वाम प्रपन्ना, भगवानका अगाडि साष्टाङ्ग दण्डवत गर्नुपर्दछ, शरणागति स्वीकार गर्नुपर्दछ। यो सबैभन्दा ठुलो भक्ति हो। सौनकादि महामुनि हो, हजुरहरूले आज मङ्गल्यमय भगवानको उत्सव श्रवण गर्नुभयो। भगवान विष्णुको आराधना कसरी गर्ने यसको विषयमा श्रवण गर्नुभयो। भगवान हर र हरिमा कुनै भेद छैन भनेर विधिपूर्वक यो महिनामा राधा दामोदर साक्षात् परमात्माको स्वरूप विभुको पूजा गर्ने, अर्चन वन्दन गर्ने यो दिव्यमय शोभा हजुरहरूले श्रवण गर्नुभयो। त्यसैले हजुरहरूको यो सर्वदा परमात्माको गति मिलोस्। सर्वदा अब तपाईहरूलाई के सुन्ने इच्छा छ? भगवान मुकुट धारण गर्नुभएका, वैजयन्ती माला धारण गर्नुभएका, ऊर्ध्वपुण्ड धारण गर्नुभएका, जटा जुटले युक्त भएका भगवान महादेवद्वारा स्तुति गरिनुभएका लक्ष्मीपति नारायण परमात्माका चरण कमलको वन्दन गर्दै, राधा सहित दामोदर प्रभुका चरण कमलको वन्दन गर्दै, सम्पूर्ण प्राणीहरू मात्रको जय होस् भन्दै आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। जिह्वे पिबस्वा भज सुन्दराणी गोविन्द दामोदर माधवेति। सुखावसाने इदमेव सारं देहावसाने इदमेव गेहं गोविन्द दामोदर माधवेति। राधा दामोदर भगवान की जय। लक्ष्मी नारायण भगवान की जय। जय जय श्री राधेश।